हेलो नमस्ते स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल श्रेयरिया फनमा। आज चाहिँ म मुकबाङ लिएर आएको छु फेरि कति पछि। अनि मसँग छ के छ भने चिकन चाउमिन अनि चिकन चिल्ली चिकन विङ्स अनि हजुरसँग फेरि गफ गर्दै रमाइलो गर्दै आज चाहिँ मेरो होल डे मुकबाङ। अब म स्टार्ट गर्छु है त। फर्स्ट बाइट चाहिँ हजुरहरूलाई चीयर्स। ल अब स्टार्ट गरौँ। 1 2 3 गो। चाउमिन भने सबैलाई मिठो भइहाल्छ। मेरो झन् फेभरेट। अब म चाहिँ चिकन रोस्ट खाना गइरहेको विङ्स। मिठो। हजुरहरूलाई पनि पिरो एउटा बब्बाली स्पाइसी रहेछ हौ। पिरो चाउमिन नै ठिक छ बरु। मिठो मिठो साह्रै मिठो। आजकल त हजुर हाम्रो च्यानल नै हेर्न थाल्नुभयो के भएको श्रेयरिया फन च्यानलमा। किन हो हान्न माया लाग्दैन क्या हो। अलिक भट्टाभट लाइक कमेन्ट सेयर गर्नु पर्यो के हो कि होइन भन्नु त। अनि नै हामीलाई पनि दिमाग आउँछ गर्ने। नत्र त आउँदैन। अब जो चाहिँ धेरै आउनु पर्यो है मेरो चाहिँ। अनि मात्र चाहिँ आउँछ नत्र चाहिँ आउँदैन। रिया हरायो। अब रिया फन च्यानल हो। आजकल हजुर एकदम हराउनु भएको छ। खै कमेन्ट गर्नु यो ल्याउनु त्यो ल्याउनु भट्टाभट कमेन्ट गर्नु त। चाहिँ पिरो रहेछ। घरमै बनाएको मेरो दिदीले बनाउनु भएको। यस्तो के हाल्यो ओहो साइड खोर्सानी हाले जस्तै छ। कस्तो पिरो। Chili sauce. Spicy. Oh. Ha ha ha. च्यालेन्ज गर्नु भयो कि मैले जित्ने रहेछु। अब यो खान्छु।
स्पाइसी Mình बनाएको नि हो Tissue din. Good? यता पुरै मुखमा छ अब स्पाइसी रहेछ है मिठो मैले त चिकन चिल्ली ससमा बनाएको चिल्ली सस यस्तो मिठो छ नि के भन्नु मैले खाएको देखेर हजुरलाई लोभ लाग्छ होला आउनु होला मेरो घरमा खान म बनाउँछु मेरो दिदीको हातको त सबै ठाउँ मिठो हुन्छ मेरो त पक्कु मेरो दिदी कुकमा फर्स्ट हो मेरो मम्मी पनि उता इजरायल हुनुहुन्छ नम्बर 1 कुक हो उहाँ त जे पनि आउँछ जे पनि मिठाई त यति अर्डर आउँछ अब यो तिहारमा ए लड्डु पेडा बर्फी के सेलरोटी हजुरलाई पनि चाहिन्छ भने मेरो मम्मीलाई टिकटकमा फलोअर गर्नु अनि कन्ट्याक्ट अनि उहाँको आइडी चाहिँ के छ भने सुजाता गौतम यस्तो मिठो सेल बनाउनुहुन्छ अब चाहिँ म खाने म यो भिडियो चाहिँ यही इन गर्न चाहन्छु किनकि अब नेक्स्ट भिडियोमा पनि त आउनु पर्यो नि होइन खालि यसमा मात्रै आएर भएन तर प्लिज हाम्रो च्यानललाई चाहिँ प्लिज लाइक कमेन्ट सेयर सबै गर्नु ल आजकल हजुरहरूको कमेन्ट पनि आएको छैन धेरै माया गरिदिनु होला फटाफट कमेन्ट गर्न थाल्नु त प्लिज ल भन्दै म बिदा माग्न चाहन्छु आजलाई ह्याप्पी तिहार बाई